नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। आन्दोलनमा प्रहरीको प्रयोगपछि नोबेल मेडिकल कलेजका विद्यार्थी थप आक्रोशित, अस्पतालमा तोडफोड। कैलालीमा 77 वर्षीय वृद्धालाई बलात्कार गरेको अभियोगमा एकजना पक्राउ। मिलापत्र गराउने वडाध्यक्ष सहित 4 जना पनि प्रहरीको नियन्त्रणमा। झापाको पाठामारी र भारतको किशनगञ्ज जोड्ने झोलुङ्गे पुल 6 वर्षदेखि अलपत्र। हालसम्मको प्रगति केवल 2वटा पिलर, ठेक्का लिएको कम्पनी नै सम्पर्कविहीन। र इलाममा कृषि अनुदान कार्यक्रम प्रभावकारी भएन, केहीलाई थाहा नै छैन, बाँकी झन्झटिलो प्रक्रियाका कारण लिनै जाँदैनन्। अब न्यूज विस्तारमा। अतिरिक्त शुल्कको विरोधमा भएको शान्तिपूर्ण आन्दोलनमा प्रहरी प्रयोग भएपछि विराटनगर स्थित नोबेल मेडिकल कलेजका विद्यार्थी थप आक्रोशित भएका छन्। उनीहरूले अस्पतालमा तोडफोड गरेका छन्। विवाद नमिल्दासम्म कक्षा सञ्चालन नगर्ने सहमति विपरीत केही विद्यार्थी राखेर कक्षा अघि बढाइएपछि आन्दोलित भएका विद्यार्थीमाथि आज प्रहरी प्रयोग भएपछि तोडफोडमा उत्रिएका हुन्। कलेजले आज अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई प्रवेश नै नदिई बाँकी विद्यार्थी मात्रै राखेर कक्षा सञ्चालन गरेको थियो। त्यसपछि आन्दोलनरत विद्यार्थी आक्रोशित बनेका थिए। आक्रोशित उनीहरू प्रदर्शन र तोडफोडमा उत्रिएपछि दिउँसो केही बेर नोबेल मेडिकल कलेजको अवस्था तनावग्रस्त बनेको थियो। प्रहरीले बल प्रयोग गर्दा केही विद्यार्थी घाइते भए। विद्यार्थीको आन्दोलनमा विद्यार्थी संगठनले समेत ऐक्यबद्धता जनाएका छन्। अतिरिक्त शुल्क नबुझाएको भन्दै नोबेल मेडिकल कलेजले 72 विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेशमा रोक लगाएको छ। विद्यार्थीले अतिरिक्त शुल्कको विरोध र कक्षा प्रवेशका लागि निरन्तर आन्दोलन गर्दै आएका छन्। कैलालीमा 77 वर्षीय एक वृद्धालाई बलात्कार गर्ने र घटना मिलापत्र गराउने सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू शिक्षक, पूर्व कर्मचारी तथा वडा सदस्य हुन्। घोडाघोडी 4 पूर्व वडा सचिव यज्ञराज आचार्य, वडा सदस्य लक्ष्मी रुद्र नेउपाने, सोही ठाउँका शिक्षक होम प्रसाद सुवेदी, राजु भट्टराई र जबरजस्ती करणी गर्ने प्रकाश सुवेदीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशीले जानकारी दिए। मङ्सिर 15 गते घोडाघोडी 4 की 77 वर्षीय महिलालाई सुवेदीले बलात्कार गरेका थिए। पीडित पक्षलाई 3 लाख रुपैयाँ दिने गरी मिलापत्र गरिएको भए पनि पूरै रकम नपाएपछि 1 महिनापछि घटना बाहिर आएको हो। सुवेदीलाई जबरजस्ती करणी मुद्दामा र अन्य 4 जनालाई घटना लुकाएको आरोपमा कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीको भनाइ छ। प्राकृतिक सुन्दरताले पर्यटकलाई मोहित गरिरहेको तनहुँको मानुङकोट स्थित सार्वजनिक जग्गा बतास समूहसँग सम्बद्ध ब्यास हिल्स प्रालीलाई भाडामा दिने गरी व्यास नगरपालिकाले अध्ययन सुरु गरेको छ। बतास समूहले भाडामा लिएका सार्वजनिक जग्गासँग सम्बन्धित सम्झौता विवादित भइरहेका बेला ब्यासले मानुङकोटमा रहेको सार्वजनिक जमिन भाडामा दिन प्रक्रिया अघि बढाएको बारे बहस सुरु भएको छ। ब्यास हिल्स प्रालीले 50 वर्षका लागि 40 रुपैयाँ सार्वजनिक जग्गा भाडामा लिन गत वर्ष नगरपालिका समक्ष प्रस्ताव गरेको थियो। सोही प्रस्तावमाथि ब्यास नगरपालिकाले प्रक्रिया अघि बढाएको हो। पर्यटनको प्रशस्त सम्भावनाहरू भएको ब्यास नगरपालिकाको हामीले मानुङ क्षेत्रलाई अलिकति पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यमा हामीले त्यसको वातावरणीय अध्ययन त्यो हामीले अध्ययन चाहिँ प्रदेश सरकारमा पठाएका छौँ। अहिले ब्यास हिल्ससँग त्यहाँ बतास संलग्न हुन्छ कि हुन्न हामीलाई थाहा छैन बतास नै संलग्न हुन्छ भन्ने पनि थाहा छैन। हामीसँग चाहिँ विजय मोहन भट्टराई सम्बन्धित भएर उहाँले यो प्रस्ताव पेश गर्नुभएको हो। त्यो प्रस्तावलाई हामीले अध्ययन गरेका छौँ र हाम्रो मात्रै तहबाट दिइँदैन फेरि यो चाहिँ गण्डकी प्रदेश सरकारसँग हामीले राय माग्ने र सम्बन्धित पक्षहरूसँग स्पष्ट रूपमा अझ यो प्रस्तावलाई स्पष्ट गर्ने र अध्ययन गर्ने भनेर हामीले भनेका छौँ। ब्यास हिल्स प्रालीले मानुङकोटमा केबल कार, जिप लाइन, रिजोर्ट लगायतका पूर्वाधार बनाउने योजना अघि सारेको छ। मानुङकोटबाट अन्नपूर्ण हिमश्रृङ्खला, मादी नदी र दमोली बजार लगायतका दृश्य निकै सुन्दर देखिन्छ।
लमजुङको दोर्दी करिडोरमा पिपुल्स हाइड्रो पावर कम्पनीले निर्माण गरिरहेको 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाको मुख्य सुरुङ छेडिएको छ। आयोजनाको 5100 मिटर मुख्य सुरुङ छेडिएको हो। हालसम्म आयोजनाले 85% काम सम्पन्न गरिसकेको छ। आयोजनाको विद्युत गृहको सिभिल संरचनाको काम पूरा भई उपकरण जडानको काम भइरहेको छ। यस्तै 1100 मिटर पेन्स्टक पाइप जडानको काम भइरहेको छ। उपकरण जडानको काम पूरा गरी जेठसम्ममा परीक्षण गर्ने लक्ष्य रहेको कम्पनीका प्रबन्ध निर्देशक केशव रायमाझीले जानकारी दिएका छन्। आयोजना सम्पन्न गर्न 8 अर्ब 80 करोड लागत अनुमान गरिए पनि निर्माण अवधि लम्बिँदा खर्च बढ्ने आयोजनाले जनाएको छ। आयोजनामा 9वटा ब्याङ्कले 5 अर्ब 80 करोड रुपैयाँ ऋण लगानी गरेका छन्। दोर्दी खोलामा निर्माणाधीन सुपर दोर्दी ख जलविद्युत आयोजना मध्यमर्स्याङ्दी जलविद्युत आयोजना पछिको ठूलो आयोजना हो। झापाको कचनकवल गाउँपालिका 5 को पाठामारीलाई भारत बिहारको किशनगञ्जसँग जोड्न भन्दै 6 वर्ष अघि झोलुङ्गे पुल निर्माणको ठेक्का लागेको थियो। तर अहिलेसम्म सो पुल निर्माण पूरा भएको छैन। 2वटा पिलरको काम सकेर निर्माण कम्पनी नै बेखबर भएपछि झोलुङ्गे पुलबाट वारपार गर्ने स्थानीयको चाहना कहिले पूरा हुने हो टुङ्गो छैन। मेची नदी छेउमै रहेको 111 र 112 नम्बरको स्तम्भले नेपाल भारतको सीमा छुट्टाएको छ। त्यही सीमा छुट्टाएको मेची नदीमा 6 वर्ष अघि 2072 सालमा झोलुङ्गे पुल निर्माण सुरु भए पनि अझै पूरा हुने छाँटकाट छैन। यो पुल नहुँदा हामीलाई धेरै समस्या छ, किनकि हाम्रो यहाँ जुन रोटीबेटीको यहाँ जुन समस्या भइरहेको छ त्यहाँ बिहे गर्न आउँदैन हाम्रो। र अर्को कुरो यो पुल हाम्रो अलिकति केही भयो भने अब डेलिभरीहरू भयो भने यहाँ हामीलाई अब इन्डिया जान मुस्किल पर्छ। र अर्को कुरो हामी यहाँ पुल भयो भने हामी खेतीपाती पनि गर्न सक्छौँ। त्यहाँ एउटा हाम्रो भन्सार अथवा एउटा बेस क्याम्प राखिदियो भने हामी त्यहाँको एकदम सुरक्षित साथ त्यहाँ खेतीपाती गरेर यहाँ जीवनयापन गर्न सक्छौँ। पुलबाट नदी आरपार गर्नु त परको कुरा, बाँसको पुल प्रयोग गरे बापत पैसा तिर्न स्थानीय बाध्य छन्। मुस्लिम र राजवंशी समुदायको बसोबास रहेको पाठामारीका अधिकांश भारतीय बजारमा निर्भर छन्। सरसामान खरिददेखि पारिवारिक सम्बन्ध गाँच्न पनि उनीहरू भारत आउजाउ गर्छन्। यस्तो समस्या गरिदिएको छ कि जस्तो कि अब हाम्रो जुन एउटा इन्डिया नेपालको जुन एउटा सिमाना यो हाम्रो पहिलेदेखि जन्मभन्दा अगाडि नै हाम्रो बाबुआमाले आवाज जावत गर्दै गरेको यो बोर्डर सिमानाको अजार बजार छरछिमेक बजारहरू हुन्। यसमा चाहिँ हाम्रो रिश्तेदारहरू आफ्नो गाउँको छोराछोरीहरू कुनै नेपालकोले इन्डिया बिहे गर्ने, इन्डियाकोले नेपाल बिहे गर्ने एउटा सम्बन्ध जोडेको एउटा झोलुङ्गे पुल पनि निर्माण हुँदा यो समस्यालाई समाधान पनि गर्न सक्थ्यो र यो जुन हाम्रो एउटा रिश्तेदारीको जुन एउटा कायम थियो त्यो एउटा बलियोता रहन्थ्यो। 3 करोड रुपैयाँमा ठेक्का लागे पनि पुल निर्माणमा न ठेकेदार गम्भीर बन्यो न त स्थानीय सरकारले चासो नै राख्यो। पुल निर्माण भए वर्षौंदेखि भोग्दै आएको समस्या आधा कम हुने उनीहरूको आशा थियो, तर कहिले भन्ने प्रश्न अनुत्तरित छ। यो चाहिँ के कति कारणले रोकेको? हामीले बारम्बार झुलुङ्गेको अफिसमा गएर पनि काठमाडौँमा कुरा गर्दा तुरुन्तै गर्छ भन्ने कुराहरू बारम्बार आइरहेको छ। यहाँ अब यो ठेक्कादारलाई के कति कारणले कारबाही भइरहेको छैन। 5 वर्ष अगाडि ठेक्का लिएको काम अहिले पनि नहुनु भनेको कारबाही छ कि छैन? नेपाल सरकारले अनुगमन, निरीक्षण, मूल्याङ्कन गर्ने कि नगर्ने? संघीय सरकार मातहत ठेक्का लागेको मेची नदीमा अहिले झोलुङ्गे पुल अलपत्र अवस्थामा छ। झापाभित्र रहेर पनि विकासमा पछि परेको पाठामारीलाई यो झोलुङ्गे पुल बने भारत बिहार विकाससँग जोड्ने थियो कि? ग्यालेक्सी फोकीका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट। इलामको परिचय पर्यटकीय जिल्ला मात्र होइन, उन्नत कृषि र पशुपालनमा पनि छ। त्यहाँका किसानको कडा मेहनत र परिश्रम देखेर इलाम घुम्न पुग्ने जो कोही लोभिने गरेका छन्। इलामलाई देशभर परिचित गराउने तिनै किसानका समस्या भने सधैँ उस्तै छ। राज्यले कृषि क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रम ल्याए पनि प्रभावकारी बन्न सकेका छैनन्। देउमाई नगरपालिका 1 थप्परटारकी दिलकुमारी राईको परिवारले व्यावसायिक तरकारी खेती गरेको वर्षौं भयो। मुला, कोपी, मटर, आलु लगायतका तरकारी खेती गर्ने उनीहरूको हरेक दिन पनि कृषि कर्ममा निमित्त छ। व्यावसायिक रूपमा तरकारी खेती गरे पनि दिनचर्या भने सहज छैन। एकातिर बिउ बिजन र मलको अभाव छ भने अर्कोतर्फ सब्जीको उचित मूल्य नपाउने समस्या छ।
हामीलाई मलहरूको व्यवस्था गरिदिनु पर्यो अनि के अरे बिउहरूको व्यवस्था गरिदिनु पर्यो। मूल्यहरू पाइँदैन, हामीले 6-7 रुपियाँ दिन्छ यहाँ होइन, भाउ त्यति तोक्छ। अनि बिउहरूको नि राम्रो उयो गरिदिनु पर्यो व्यवस्थाहरू। सुनमाईदेखि राँकीसम्म मेची राजमार्गको दायाँ बायाँ तरकारीका बोरा व्यापारीको पर्खाइमा हुन्छन्। ठाउँ ठाउँबाट उठाइएका तरकारी घाम अस्ताउनु अघि नै व्यापारीले झापा हुँदै भारतको सिलगुढीसम्म पुर्याउँछन्। व्यापारीले बिउ बिजन घरमै ल्याइदिने गरेकोले उत्पादित तरकारी पनि उनै व्यापारीलाई दिन उनीहरू बाध्य छन्। समस्या त अब धेरै हुन्छ नि, धेरै दुःख गर्नुपर्छ। अब भनेको बेला अब सब्जीहरूको दाम लगाइदिँदैन, हामीले अब चाहे जति पाइँदैन। अब बिउ पनि फेरि अब यहाँ महँगो हुन्छ नि त, अनि अब बिउ महँगो भइन्छ र अब सब्जीको दाम आउँदैन। देउमाई, सूर्योदय र इलाम नगरपालिका तथा रोङ गाउँपालिकाका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा तरकारी खेती हुने गरेको छ। देउमाई नगरपालिका 1 मा मात्रै झण्डै 250 घर परिवारले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। कृषकलाई प्रोत्साहन गर्न विभिन्न अनुदानका कार्यक्रम आउने गरेको छ, तर व्यावसायिक तरकारी खेती गर्ने यो क्षेत्रका किसानलाई भने जानकारीसम्म दिइन्न। कार्यक्रम चाहिँ आउँदो रहेछ, प्रति व्यक्तिलाई आउँदो रहेछ, थाहा नभए, हामीलाई जानकारी नभए ठाउँ अब को उनीहरूलाई इच्छुक हुन्छ उहाँहरूलाई चाहिँ दिँदो रहेछ। हामीलाई केही थाहा छैन। यहाँ माथि अस्ति पनि यो सब्जीको विषयमा एउटा यहाँ माथि यो शेर्पा गाउँ भन्छ, त्यो एरियामा चाहिँ एउटा समिति, एउटा सब्जी व्यवसायिकहरूको गठन गरेर उहाँहरूले लगेर पेश गर्नु, उहाँहरूलाई लाउनु भयो। हामीलाई केही सुझावै दिनु भएन। उन्नत जातको बिउ बिजन, मलखात प्रविधि लगायतमा यहाँका किसान पछि परेका छन्। ठूला कार्यक्रमका लागि केन्द्र र प्रदेश सरकारबाट कृषि ज्ञान केन्द्र इलामलाई चालु आर्थिक वर्षमा मात्रै 4 करोड 88 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। विभिन्न कार्यक्रम सहित प्रस्ताव आह्वान गरेकोले समान वितरण गर्ने दाबी केन्द्रको छ। संघीय सरकार अन्तर्गतको हाम्रो ब्लक विकास कार्यक्रम जुन यो आर्थिक वर्षमा 2वटा सञ्चालन हुनेछ र त्यसको क्षेत्र निर्धारणको काम को प्रक्रिया सुरु भएको छ। त्यसै संघीय सरकार अन्तर्गत सशस्त्र अनुदान मार्फत हामीलाई प्राप्त भएको बजेट अन्तर्गतको यो प्राङ्गारिक कृषि अभियान कार्यक्रम पनि हामीलाई यो वर्ष सञ्चालन हुन्छ। गत वर्ष हाम्रो सूर्योदय नगरपालिका र देउमाई नगरपालिकामा सञ्चालन भयो भने यो आर्थिक वर्षमा हामीले गत वर्षकोलाई निरन्तरता दिँदै नयाँ चाहिँ इलाम नगरपालिका र अन्य केही गाउँपालिका सम्भाव्यताका आधारमा हामीले छनौट गरेर त्यहाँ कार्यक्रम सञ्चालन गर्नेछौँ। ज्ञान केन्द्रले समूह, सहकारी र दर्ता भएका फार्महरूलाई मात्र अनुदानका कार्यक्रममा सहभागी गराउँदै आएको छ। झन्झटिलो प्रक्रियाका कारण धेरै किसान यस्ता कार्यक्रमबाट वञ्चित छन्। कतिपय कार्यक्रममा किसान सहभागी नबन्दा ती कार्यक्रममा आएको बजेट फिर्ता समेत हुने गरेको छ। गोपाल निरौला, ग्यालेक्सी फोके, इलाम। मानव बस्ती विकाससँगै जंगल विनाश हुँदै जाँदा राउटे समुदाय संकटमा पर्दै गएको छ। जंगल मासिँदा गिट्ठा, भ्याकुर जस्ता कन्दमूल समेत भेटिन छाडेका छन्। केही वर्ष यता उनीहरूको स्वास्थ्य समेत निकै कमजोर हुन थालेको छ। राउटेहरू अहिले निमोनिया, आउ, हैजा, झाडा पखला लगायतको शिकार बन्ने गरेका छन्। खानपान बिग्रिएर स्वास्थ्य खराब हुँदै जाँदा राउटेको अकालमै मृत्यु समेत हुने गरेको छ। 1 दशकको अवधिमा राउटेको संख्या 268बाट घटेर 141मा झरिसकेको छ। फिरन्ते जीवन बिताउने राउटे बचेको खानाबाट जाँड बनाउने र खाने गर्थे। केही वर्ष यता भने राउटेहरू आफूले बनाएको होइन, डिस्टिलरीमा उत्पादित मदिराका पारखी बनेका छन्। बस्ती नजिकै होटल र पसल भएकाले बालबालिकादेखि बुढापाकासम्ममा मदिरा सेवनको लत बढ्दै गएको छ। राउटेहरूको जनसङ्ख्या घट्नुको मुख्य कारण जाँड रक्सी नै रहेको अभियानकर्मी बताउँछन्। जनसङ्ख्या घट्नुमा चाहिँ मुख्य कारण चाहिँ मदिरा हो। उहाँहरू चाहिँ अहिले अनियन्त्रित रूपमा चाहिँ मदिरा सेवन गर्नुहुन्छ। बिहानदेखि बेलुकासम्म चाहिँ मदिरा सेवन गर्ने, अरू खाना नखाने भएको हुनाले चाहिँ त्यो जनसङ्ख्या घट्नुको एउटा कारण त्यो छ। बालबालिकामा चाहिँ कुपोषण अत्याधिक छ। बालबालिका जन्मिँदा बित्तिकै उनीहरूले पोषण पाउँदैन, सुत्केरीहरूले पोषण पाउँदैन। त्यो कारणले कुपोषणको कारणले पनि बालबालिकाहरूको मृत्युदर राउटे समुदायमा धेरै छ। सरकारले लोपोन्मुख जातिको सुरक्षाका लागि मासिक प्रति व्यक्ति 6000 रुपियाँ दिँदै आएको छ। भत्ता बुझेको केही दिन उनीहरू मदिरा सेवनमा लट्ठ हुने र सबै रकम सकाउने गरेका छन्। अत्यधिक मदिरा सेवनका कारण भिरबाट लडेर मृत्यु हुने क्रम समेत बढेको छ। मदिरासँगै राउटे समुदायको संख्या घट्नुको अर्को कारण जातीय गोत्रसँग जोडिएको छ। राउटे समुदायका 3वटा गोत्र छन्।
अन्य समुदाय जस्तै उनीहरू आफ्नै गोत्रभित्र बिहे गर्दैनन्। सामान्यतः राउटे समुदायमा 12 वर्ष नपुग्दै विवाह भइसक्छ, तर अहिले गोत्र नमिल्दा 30-35 वर्ष उमेर पुगिसक्दा समेत राउटेहरूको विवाह भएको छैन। यो राजकुचको सुरी नै भएर राजकुची भए हमाल भए समाल भए नि यो मैं त कल्याल भइसक्यो नि सुरी नै भइसक्यो भने कसुरी बिहा गर्ने त। कर्णाली प्रदेश सरकारले लोपोन्मुख राउटे समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउन एकीकृत नीति ल्याइने भनेको 6 महिनाभन्दा बढी भइसकेको छ। तत्कालीन सामाजिक विकास मन्त्री यज्ञबहादुर बुढा छेत्रीले सरकारवाला र विज्ञहरूसँग छलफल गरी तत्कालै राउटे संरक्षणका लागि नीति बनाइने बताएका थिए। त्यसका लागि मन्त्रालयले सरकारवाला पक्षका सुझाव पनि लिएको थियो, तर अहिलेसम्म उक्त नीति निर्माणको कामले पूर्णता पाउन सकेको छैन। क्यामेरामा विकास खत्रीको साथमा ग्यालेक्सी फोकेका लागि सुदीपुरीको रिपोर्ट। वर्षायाम सुरु भएसँगै प्रत्येक वर्ष सिराहाको मिर्चया क्षेत्र बाढी आए जस्तै जलमग्न हुन्छ। वर्षायाममा सडक तथा गल्लीमा भेल त बग्छ नै, सडक छेउका घर र पसलमा समेत पानी पस्ने गरेको छ। डुबानको समस्या समाधानका लागि विगतमा प्रयास पनि भयो, तर कमसल र गुणस्तरहीन काम हुँदा वर्षाको पानी थेग्न सकेन। अहिले पनि ढल निर्माण भइरहेको छ, तर ढल निर्माण गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। 2074 सालमा जिल्ला समन्वय समिति सिराहाले उपभोक्ता समिति मार्फत करिब 34 लाखको लागतमा मिर्चया क्षेत्रमा 175 मिटर नाला निर्माण गरेको थियो। तर नालाको काम कमसल र गुणस्तरहीन हुँदा वर्षाको पानी थेग्न सकेन। केही भागमा निर्माणाधीन अवस्थामै नाला भत्कियो। डुबानको समस्या जस्ताको तस्तै रह्यो। अहिले फेरि एसियाली विकास ब्याङ्क एडिबी, खानेपानी तथा ढल निकास विभाग र मिर्चया नगरपालिकाको साझेदारीमा 36 करोड 33 लाख लागतमा ढल निर्माण गरिरहेको छ। यसमा पनि कमसल र गुणस्तरहीन काम भइरहेको भन्दै स्थानीयले आवाज उठाएका छन्, तर नगरपालिका सहितका सबै सरकारवाला निकाय मौन छन्। यहाँ यो ढल निकासको कार्य तपाईको झन्डै मतलब आधा अरबको जति को छ। त्यो ढल निकास काम जुन भइरहेछ सम्बन्धित निकायबाट राम्रो गुणस्तर र चितबुझ्दो त्यो छैन। त्यो चाहिँ चितबुझाइ मलाई आफ्नो बुझाइमा छैन जस्तो लागेको छ। नालाहरू नबन्दै भत्किएको अवस्था चाहिँ हामीले देखेका छौँ र त्यसले गर्दाखेरि अलिकति राज्य कोषको पैसा पनि अनावश्यक रूपमा चाहिँ प्रयोग भएको हामीलाई चाहिँ महसुस भएको छ। ढल निर्माण गर्दा मुनि ढलान गरेर त्यसमाथि ह्युम पाइप राख्नुपर्ने हुन्छ। त्यसरी राखेपछि ह्युम पाइप भाँचिने डर कम हुन्छ। तर ढलान नगरिकनै ह्युम पाइप राख्ने काम निर्माण कम्पनीले गरिरहेको छ। यो कुरा गर्दाखेरि नि अब सुरुमा त्यही 5वटा 6वटाको पाइपको बिचमा त्यो हाल्ने के भन्छ त्यो प्याड हाल्ने भन्ने कुरा थियो। तर सायद काम गर्दै जाँदाखेरि विभिन्न समस्याहरू देखेँ, जस्तै पाइप 5वटा 6वटाको बिचमा राख्दाखेरि पाइप स्यागिङ हुने, त्यसपछि अब ग्रेड मिलाउनु पनि गाह्रो हुने हिसाबले गर्दाखेरि पछिबाट सरहरूसँग सल्लाह गर्दाखेरि उहाँको सल्लाह सुझाव अनुसार अब त्यसलाई अब जहाँ चाहिने भनौँ न त्यहाँ किलो माटो बढी आयो भने देखिएमा त्यहाँ अब ग्रेभल हालेर त्यसलाई ग्रेड मिलाउने र युनिफर्म बनाउने भन्ने कुरा। ढल निर्माणका लागि 52 करोड 87 हजारको ठेक्का आह्वान भएकोमा 36 करोड 33 लाखमा सकारेको बिकई बिल्डर्सले आयोजनामा अतिरिक्त 3 करोड रुपियाँ थप गराएको छ। यस विषयमा मिर्चया नगरपालिकाका कोही पनि सम्बन्धित कर्मचारी बोल्न तयार छैनन्। 3 पटकसम्म म्याद गुजारिसकेको यो निर्माण कम्पनीलाई पछिल्लो पटक माघ 26 गतेसम्मको समय दिएको छ। अब 1 महिना मात्रै बाँकी छ, तर अझै समयमै काम सक्ने टुङ्गो छैन। निर्माण कम्पनीकै दाबी अनुसार अझै पनि 30% काम सक्न बाँकी नै छ। विनय यादव, ग्यालेक्सी फोके, सिराहा। कपिलवस्तुमा स्रोत नखुलेको 35 लाख रुपैयाँ र 16 थान मोबाइल सहित एकजना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय पिपराको टोलीले हरनामपुरबाट 39 वर्षीय व्यक्तिलाई पक्राउ गरेको हो। ठूलो परिमाणमा लागु औषध प्रयोग र बेचबिखन गरेको सूचनाका आधारमा प्रहरीले चेतन खटिकको घर खानतलासी गरेको थियो। उनको घरबाट बाकस र दराजभित्र लुकाएर राखेको अवस्थामा 35,86,454 नगद, विभिन्न कम्पनीका 16 थान मोबाइल र लागु औषध सेवन गर्दा प्रयोग गरिने सामग्री बरामद भएको छ। प्रहरीले खटिकमाथि थप अनुसन्धान थालेको छ। उनी यसअघि पनि लागु औषधसहित 5 वर्ष जेल सजाय भुक्तान गरिसकेका व्यक्ति हुन्।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। आन्दोलनमा प्रहरीको प्रयोगपछि नोबेल मेडिकल कलेजका विद्यार्थी थप आक्रोशित, अस्पतालमा तोडफोड। कैलालीमा 77 वर्षीय वृद्धालाई बलात्कार गरेको अभियोगमा एकजना पक्राउ, मिलापत्र गराउने वडाध्यक्ष सहित 4 जना पनि प्रहरीको नियन्त्रणमा। झापाको पाठामारी र भारतको किशनगञ्ज जोड्ने झोलुङ्गे पुल 6 वर्षदेखि अलपत्र, हालसम्मको प्रगति केवल 2वटा पिलर, ठेक्का लिएको कम्पनी नै सम्पर्कविहीन। र इलाममा कृषि अनुदान कार्यक्रम प्रभावकारी भएन, केहीलाई थाहा नै छैन, बाँकी झन्झटिलो प्रक्रियाका कारण लिनै जाँदैनन्। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।